हेलो नमस्ते सबैजनालाई तपाईहरुलाई फेरि पनि मेरो सेकेन्ड मिनी भ्लगमा स्वागत छ। आज चाहिँ म बिहान मिनी भ्लग बनाउनु पाएन किनभने अब नानीहरुको स्कुलहरु हुन्छ बिहान त त्यस्तै हुन्छ। त्यही भएर आफ्टरनुनमा भ्लग बनाउँदै छु, हेर्दै गर्नुस् होला हैन। अन्त यहाँ चाहिँ भाइ पनि आएको थियो, म पनि हाई भन्छु नि भन्दै थियो। अन्त उले हाई भन्यो, अन्त हामी चाहिँ पात्लेबास जान्छु भनेर अब रेडी हुँदै थिए। अन्त आफ्टरनुनको लन्च चाहिँ हाम्रो यस्तै भइहाल्यो। अन्त म त्यहाँ पात्लेबास पुगेर चाहिँ कस्तो मजाको भ्यूहरु भइराको रहेछ कि। अन्त कस्तो मजाको देखेर चाहिँ म चाहिँ त्यहाँ भिडियो बनाउँदै थिएँ। अब कस्तो मजाको वेदर नै भइरहेको थियो नि। खास चाहिँ म चाहिँ पात्लेबास चाहिँ लुगा धुनुको लागि झरेको थिएँ। अब हामी रुममा बस्छ नि त, रुममा नानीको स्कुलले गर्दा रुममा बस्छ, त्यही कारण चाहिँ अब लुगाहरू धुनु चाहिँ म पात्लेबास होम झरिरहन्छु नि त। अन्त यहाँनिर बहिनीले चाहिँ कुकुर पनि ल्याएको रहेछ कि, सानो पप्पी, कस्तो मजाको थियो। अन्त मैले त्यहाँ लुगा पनि धुँदै थिएँ, यताउति भ्यूहरू पनि हेर्दै थिएँ हो। अन्त यहाँ सब्जी बारीमा पसेको बाजेले खोर्सानी, लाम्चे खोर्सानी, डल्ले खोर्सानी, करेलाहरू पनि रोप्नु भएको रहेछ। अन्त यहाँ बिँ पनि मजाले फलेको थिएछ, तर अब त्यहाँ खाने मान्छे नभएर चाहिँ बोटमै पाकेर कुहिएछ। अन्त म चाहिँ यहाँ क्यामेरा हेर्दै नक्कल पार्दै थिएँ, अनुहार कस्तो डरलाग्दो भएको छ र। अन्त लुगा धुनु अब साह्रै अल्छी लागेर, लुगा धोएकोले अल्छी लागेर चाहिँ म चाहिँ एकछिन फ्रेस हुनु चाहिँ घन्टी डाँडा पनि आएँ हो। अन्त यहाँ घन्टी डाँडामा चाहिँ हेर्नुहोस् न, भ्यू कस्तो मजाको देखिरहेको रहेछ। वेदर अब कस्तो मजाको भइरहेको थियो नि। अन्त तपाईँहरूले पनि हेर्नुहोस्, यहाँ मेरो छोरी पनि छ, अल्छी चरी बसिरहेछ हो। यहाँनिर चाहिँ घन्टी डाँडाबाट चाहिँ माथिबाट घिल्रिङ आएको पनि देख्छ नि त, रोपवेको घिल्रिङ। अन्त तपाईँहरूलाई त्यो पनि देखाउँदैछु, हेर्नुहोस् हो। यहाँ चाहिँ कस्तो मजाको भइरहेको थियो वेदर। अन्त एकछिन भिडियो पनि बनाएँ, कुदेँ पनि म होइन। स्लोमो बनाउनुको लागि भिडियो बनाएको थिएँ, बहिनीले हाँस उठाउँदै पनि थियो। मजाको देखिरहेको थियो वेदर। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन अन्तिमसम्म हेरिदिनु भएकोमा। र लाइक, कमेन्ट, सेयर र फलो गर्नु चाहिँ नबिर्सिनु होला। बाइ बाइ।